बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, यो कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी प्रत्यक्ष संवाद गर्दै आइरहेका छौं। पछिल्लो घटनाक्रमलाई विशेष गरी यो प्रस्तुतिमा हामी जोड्ने गर्छौं। पछिल्लो समय सर्वोच्चले फैसला गरेका दुईवटा मुद्दालाई लिएर सडकमा आन्दोलन नै सुरु भइसकेको छ। न्याय खोज्न जाने ठाउँमा न्याय प्राप्त भएन भने आम नागरिकमा निराशा छाउँदो रहेछ भन्ने कुरा अहिलेको परिस्थितिले छर्लङ्ग भएको छ। कमसेकम अपराध गर्ने मान्छे अपराधी नै हो, त्यसलाई अपराधको कठघरामा उभ्याउनु पर्छ भन्ने आम नागरिकले बुझेका छन्। न्यायालयले त्यही गर्दियोस् भन्ने चाहना हो। त्यसैले कानुन ठुलालाई ऐन, ठुलालाई चयन, सानालाई ऐन नहोस् भन्ने आम नागरिकको यो धारणा पनि हो। यिनै विषयवस्तु र सँगै यो आर्थिक वर्षमा मुद्दा फर्सिउटका कुराहरूदेखि लिएर अन्य विषयवस्तु, मेलमिलाप सम्बन्धीका कुराहरू, यी सबै विषयवस्तुसँग सम्बन्धित रहेर आज हामी प्रत्यक्ष संवाद गर्दैछौँ। हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ वकालत मञ्च प्रदेश नम्बर 5 का संयोजक अधिवक्ता शिव प्रसाद गौडेल। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। शिवजी, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै। अब लामो समय लकडाउन पछि खुला भएको अवस्था पनि छ, यो समय कसरी बिताउनु भयो बीचका दिनहरू? यो लामो यो लकडाउनको अवधिमा हामीले नियमित रूपमा अदालतमा थुनुवा मुद्दाहरूको बहस पैरवी र रुकुम जाजरकोट रुकुममा भएको जुन घटना छ नरसंहार, त्यसमा पनि म अनुगमन र अवलोकन भ्रमण गर्न गएको थिएँ। एउटा हाम्रो टिम थियो, त्यो टिमसँग साथसाथै म कपिलवस्तुमा पनि अर्को एउटा हिरासतमा भएको घटनाको सन्दर्भमा पनि म कपिलवस्तु पनि पुगेको थिएँ र अन्य रूपन्देहीमै एउटा नाबालिकामाथि भएको जुन हिंसा थियो, जबरजस्तीकरणी गरेर जुन आत्महत्या गरेको गर्न बाध्य तुल्याइएको, त्यसमा पनि म अनुगमन गरेर बस पैरवी पनि गरेको अवस्था छ। अब एउटा यो पछिल्लो समय सर्वोच्च अदालतले गरेको फैसलालाई लिएर सडकमा आन्दोलनै सुरुवात भयो। जहाँ न्याय खोज्न गइन्छ त्यहाँ न्याय पाइएन भने त्यो संस्था, त्यो एउटा धरोहरप्रति विश्वास घट्दो रहेछ। यो विषयलाई तपाईँ कसरी लिनुभएको छ? निश्चित रूपमा अहिले विभिन्न सञ्चार माध्यममा चाहिँ अहिले यो विषयले अलिकति बढी चर्चा पाइरहेको अवस्था देखिन्छ र कुनै पनि अदालतले गरेका फैसलाहरूमा यदि चित्त बुझेन भने सम्बन्धित अर्को पक्ष अर्थात् वादी पक्षले यसमा खास गरी नेपाल सरकारको तर्फबाट महान्याधिवक्ताको कार्यालयले सर्वोच्च अदालतमै पुनरावलोकनको लागि निवेदन दिन सक्ने कानुनी व्यवस्था रहेको र महान्याधिवक्ताको कार्यालयबाट यो सर्वोच्चको जुन आषाढ 15 गतेको फैसला उपर पुनरावलोकन पनि भइसकेको भन्ने मैले सुनेको छु। जस्तै तपाईँले यो कुरा गरिरहँदाखेरि वास्तवमा यो घटनाक्रमलाई हेर्दाखेरि बडो सनसनीपूर्ण, बडो नमज्जा लाग्ने खालको पनि छ। जसले आफ्नै श्रीमतीलाई अन्यत्र ठाउँमा लगेर आफ्नै हातले जलाएको व्यक्ति, जो अपराधी नै हो भन्ने चाहिँ सबैलाई थाहा भएकै कुरा छ, उसलाई अलि बढी भयो कि मुद्दा भनेर घटाउन मिल्ने अवस्था हो र यो आम नागरिकले अब कसरी लिने, न्यायालयप्रति कसरी विश्वास गर्ने? अब जहाँसम्म अहिले जुन यो प्रश्न गर्नुभयो अत्यन्तै समय सान्दर्भिक र जनमानसमा अलिकति चर्चा पाएको विषय हो यो, र यो फैसला विवादमा पर्नुको कारण के हो त भनेर अहिले फेसबुकदेखि लिएर यो विभिन्न माध्यममा अहिले आइरहेको अवस्था छ र यसलाई सम्बोधन गर्नु जरुरी छ। त्यही क्रममा पहिलो चरणमा महान्याधिवक्ताको कार्यालयबाट पुनरावलोकन भइसकेको छ, त्यो कानुनी विषयमा त्यहाँ पुनः सर्वोच्चले फेरि बोल्ने छ र जुन कमी कमजोरी भएका छन् त्यसलाई करेक्सन गर्न वृहत फुल बेन्च अथवा ले चाहिँ त्यो काम गर्नेछ भन्ने मलाई लाग्छ। साथसाथै अर्को कुरा के पनि हो भन्दाखेरि, जस्तो अदालतबाट फैसला गर्दाखेरि भरसक पीडितले न्याय पाओस् र निर्दोष व्यक्ति पनि नफसोस् भन्ने चाहना अर्थात् मनसाय त्यो कानुनले नै राखेको छ, किनकि 9 जना अपराधी छुटुन् तर 1 जना निरपराधी व्यक्ति नफसोस् भन्ने नै हो। र जहाँसम्म यो रञ्जन कोइरालाको मुद्दाको विषय छ, यो विषयलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यहाँनिर सर्वोच्चले जुन व्याख्या गरेको छ त्यो व्याख्यामा चित्त नबुझेका कुराहरूमा जुन पुनरावलोकन गएको अवस्था छ भने अर्कोतिर गएर जिल्लाले चाहिँ
जुन सादिकको मुलुकियान अब 188 नम्बरमा भएको प्रावधान र अहिलेको जुन कसुर निर्धारण सम्बन्धी सजाय निर्धारण गर्दाखेरि खुलाउनु पर्ने कुराहरूलाई लिएर जुन 17 क को व्यवस्था जुन यहाँ सजाय गर्नुपर्ने कारणलाई लिएर जुन व्याख्या गरिएको छ, नाबालक छोराहरू रहेको र ती छोराहरूको संरक्षण र शिक्षा दीक्षाको लागि भनेर यो व्याख्या गरिएको छ र दुर्गामी असर पर्ने भनेर चाहिँ फैसलामा लेखिएको छ। अब यसलाई हेर्दाखेरि यसलाई दुईवटा बाटोबाट हेर्न सकिन्छ। जस्तो उदाहरणको लागि सजाय घटाउनु अघि अभियुक्तको मुख हेर्ने नभएर पीडितको पनि मुख हेर्नुपर्छ। यो कुरा चाहिँ सर्व यो फौजदारी न्यायको सर्वमान्य सिद्धान्त हो र मिसिल संलग्न सबूत प्रमाणहरूको आधारमा चाहिँ सजाय घटाउने या नघटाउने र प्रतिवादीले चाहिँ आफू अदालतमा साबित भएको र त्यो साबित भएका कुराहरूलाई मिसिल संलग्न तथ्य प्रमाणहरूले पुष्टि गरेको अवस्थामा उसलाई जुन कानुनले तोकेको अधिकतम सजाय हुनुपर्ने कुरामा कुनै विवाद छैन। तथापि यहाँ चाहिँ यस्ता खालका गम्भीर खालका मुद्दाहरू जसले समाजमा प्रत्यक्ष असर पार्छ र उसले स्वयं आफ्नो श्रीमतीलाई एउटा आवेशमा आएर मात्रै नभएर अर्को प्रेमिकालाई भित्र्याउनको लागि जेठी श्रीमती जुन जसबाट दुईटा छोरा जन्मेको अवस्था छ त्यसलाई चाहिँ यसलाई जसरी पनि पाखा नलगायो भने म त बहुविवाहमा फस्छु, मेरो जागिर पनि जान्छ भन्ने हिसाबले उसले चाहिँ जेठी श्रीमतीलाई जानी जानी एउटा दूषित नियतबाट जुन अपराधका मुख्य तीन तत्त्वहरू हुन्छन् मनसाय तयारी र कार्यबाट नै उसले यो अपराध गरेको हो भन्ने कुरा उसको साबिती र घटनाक्रम र ले चाहिँ त्यो बताइरहेको अवस्था हुन्छ। यस्तो अवस्थामा चाहिँ त्यस्तो व्यक्तिलाई अधिकतम सजाय नै गर्नुपर्ने हो र यदि जिल्लाले चाहिँ कुनै त्यस्तो उमेर अवस्था र सजाय चाहिँ कम हुनुपर्ने अथवा सजाय निर्धारण गर्दाखेरि अलिकति उसलाई चाहिँ प्रायोरिटी दिनुपर्ने अवस्थाको अब हो भने जिल्ला अदालतबाट नै त्यो राय व्यक्त गरेर पुनरावेदन सुन्ने अदालतमा अर्थात् उच्च अदालतमा पठाउने हो र उच्चले पनि त्यो रायलाई सदर या बदर गर्ने हो र सर्वोच्चले फेरि त्यही रायलाई जिल्ला अदालत र उच्चबाट भएका फैसलालाई सदर या बदर गर्ने अधिकार मात्र हुन्छ। अब यसरी सजाय नै घटाएर जुन भएको छ अब यसमा पुनरावलोकनमा गएको हुनाले र अदालतको विषयवस्तु भएको हुनाले अहिले मैले त्यसमा केही बोल्न मिल्दैन। जस्तै जस्तै शिवजी यहाँनिर एउटा गम्भीर विषय आम नागरिकले पनि चित्त दुखाउने कुरा छ कि यहाँनिर भन्नै पर्छ मैले, किनकि यहाँनिर भनियो जन्म कैद गर्दा चर्को पर्न जाने हो कि भनेर एउटा चाहिँ वास्तवमै भावना देखाइदियो, भावनात्मक कुरा। र अर्कोतर्फ नाबालक छोराहरूको हेरचाह गर्ने भनेर भनिया छ, तर अहिलेको हदमा हेर्दाखेरि एउटा छोरो 23 वर्षको अर्को छोरो 20 वर्षको भइसक्यो, यस्तो अवस्थामा नाबालक भनेर गणना गर्न मिल्छ? यो यो कुराले आम नागरिकप्रति न्यायालयमा लाग्ने जुन विश्वास थियो त्यो विश्वास त घट्ने भयो नि। मैले भन्न खोजेको कुरा यो, अब यो सजाय निर्धारण गर्दाखेरि कसैलाई पनि कुनै पनि फौजदारी मुद्दामा सजाय गर्दाखेरि कसुर हुँदाको अवस्थाको लाई नै मध्यनजर गरेर गर्ने हो। जस्तो उदाहरणको लागि नाबालक छ र अहिले मुद्दा चल्दै जाँदा 10 वर्ष 15 वर्ष अथवा 8-10 वर्ष लाग्न पनि सक्ने अहिले अवस्था छ, किनभने ढिलो फैसला भइरहेका छन् र त्यो अवस्थामा अहिले उमेर पुगेको भनेर पहिलाको नाबालक अवस्थालाई नाबालककै अवस्था मानेर फैसला गर्ने गरिन्छ प्रतिवादीको हकमा र पीडितको हकमा। तर अब जुन नाबालक छोराहरूको यसमा को कारण देखाएर सजाय घटाउनु चाहिँ अलिकति कता कता नमिलेको हो जस्तो लाग्छ। अब यसमा त त्यो नमिलेको कुरालाई अब फेरि करेक्सन गर्ने माध्यम भनेको पुनरावलोकनको माध्यमबाट नै हो। अब यो बाहेक अर्को अहिले चर्चा चर्ची गरेर चाहिँ अब अरू उपाय नै छैन। हुन त कुरो आएको छन्, यहाँ महाभियोगका कुराहरू आएका छन्, ती कानुनी प्रक्रिया हुन् अथवा त्यो संसदको अधिकार क्षेत्रभित्रको कुरा हो, त्यसमा अहिले हामीले व्याख्या गर्नु जरुरी पनि छैन। जे होस् यसमा चाहिँ पुनरावलोकनमा गइसकेको हुनाले अब पुनरावलोकनबाट ती कुराहरू करेक्सन हुन्छन् भन्ने मलाई लाग्छ। अब एउटा कुरा, तपाईँहरू बहस पैरवी गर्नुहुन्छ वास्तवमा अदालतमा, चाहे त्यो जुनसुकै विषयसँग सम्बन्धित होस्, तर हामीले पनि बहस गर्ने सवालमा कस्तो प्रकृतिको बहसमा आफू सरिक हुँदाखेरि समाजलाई पनि एउटा राहत हुन्छ भनेर ध्यान किन पुर्याउँदैनौँ, यो बारे बताइदिनुहोस् त। एकदम राम्रो प्रश्न गर्नुभयो। हामी कानुन व्यवसायीहरू पनि गम्भीर खालका जुन एउटा चाहिँ मुद्दाहरूमा
आफूले सोच्नुपर्ने हुन्छ। तैपनि हाम्रो पेसागत रूपमा हेर्दाखेरि फर्स्ट कम फर्स्ट सर्भिस भन्छ, हामीसँग जो पहिला आउँछ अर्थात् वादी या प्रतिवादी दुई पक्ष हुन्छ मुद्दामा, कुनै पनि मुद्दामा दुई पक्ष मध्ये जुन पक्ष आफूसँग पहिला आउँछ उसैको तर्फबाट उसैको लागि लड्दिन पर्ने हाम्रो पेसाको नियम हो। तैपनि मैले यो खालका मुद्दाहरू हेर्दिनँ, गम्भीर मानव अधिकार उल्लङ्घनका कुराहरू, गम्भीर अपराधका घटनाका पीडकहरूको तर्फबाट म हेर्दिनँ भन्ने छुट चाहिँ सम्बन्धित कानुन व्यवसायलाई हुन्छ। अब यो कसले कुन हेर्ने नहेर्ने त्यो कानुन व्यवसायको आफ्नो स्वेच्छाको कुरा पनि भयो, र अर्कोतिर गएर पक्षले पनि कुन कानुन व्यवसाय राख्ने भन्ने कुरा पनि उसको फेरि स्वेच्छाको कुरा हुन्छ, यसमा दुइटै कुरा हुन्छ हजुर। अब यस्तो हुँदो रहेछ कि समाजमा नाम चलेका प्रतिष्ठित अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरूले आपराधिक क्रियामा बहस गरिदिँदाखेरि, यो भनौँ न समाजमा अझै त्यो आपराधिक क्रियाकलापले चाहिँ तपाईँको बढावा पाउँदो रहेछ भन्ने खालका चर्चा परिचर्चाहरू पनि हामी सुन्ने गर्छौँ के शिवजी? हजुर हजुर, अब यो मुद्दामा बहसै गर्नै नहुने अब अपराध हो भनेर अब समाचारमा अथवा चाहिँ मिसिलमा उठाइएका कुराहरू सबै सत्य नै हुन्छन् भन्ने हुँदैन, त्यही सत्य हो या असत्य हो, वास्तविकता के हो भनेर जाँचबुझ गर्ने, प्रमाणहरू सङ्कलन गर्ने भनेको अनुसन्धानको क्रममा हो, त्यो प्रहरीको काम हो। प्रहरीले अनुसन्धान गरेर कहीँ कतिपय अवस्थामा प्रहरीले गरेका अनुसन्धानमा पनि होइन यो चित्त बुझेन, अब यसलाई त छानबिन समिति गठन हुनुपर्छ भनेर विभिन्न प्रकारका समितिहरू गठन हुने, न्यायिक आयोगहरू गठन हुने चलन पनि चाहिँ हामीले चाहिँ यहाँ नेपालमा प्र्याक्टिसमा आइसकेको छ। अहिले रुकुमकै घटनाको सन्दर्भ हेर्नुहोस्, त्यो घटना चाहिँ वास्तवमा जातीय हत्या थियो या चाहिँ वास्तविक रूपमा चाहिँ उनीहरू त्यहाँ जान हुन्थ्यो हुन्थेन, ती यावत कुराहरूमा आखिरी समितिहरू गठन भए, मानव अधिकार सम्बन्धी सङ्घ संस्थाहरूले पनि त्यहाँ गएर अवलोकन भ्रमण गरेर त्यसको प्रतिवेदन सार्वजनिक गरे, संसदीय समितिले सार्वजनिक गर्यो, अब त्यो हिसाबले त्यस्तै खालका कुराहरूमा नै वास्तविकमा यो चाहिँ वास्तविक घटना कसरी भएको हो सत्य तथ्य पत्ता लगाउने कुरामा जुन अदालतलाई सहयोग गर्ने हो कानुन व्यवसायीको भूमिका भनेको, कानुन व्यवसायीले जे भन्छ त्यही नै अदालतले गर्ने होइन, फेरि यहाँ चाहिँ के भन्दा मिसिल संलग्न सबूत प्रमाणहरूको आधारमा र अन्य अनुसन्धानमा सङ्कलन हुन नसकेका अन्य आधार प्रमाणहरू जुन प्रतिवादीले जिकिर लिन्छ उसले जिकिर पनि राख्न पाउनु पर्यो, किन भन्दा न्यायिक न्यायिक सिद्धान्त अथवा फौजदारी न्यायका मान्य सिद्धान्तहरू के हुन् भन्दाखेरि कुनै पनि घटना घटेको आधारमा मात्र दोषी ठहर गर्ने होइन, त्यसो भए त अदालतै चाहिएन नि, अनुसन्धान प्रहरीले गर्छ, सरकारी युगले अभियोजन गर्छ, सिधै कारागार पठाइदिए भयो, त्यो अवस्था होइन। त्यस कारणले चाहिँ वास्तविक रूपमा घटना कसरी घट्यो, त्यो दोषी भनिएको व्यक्ति दोषी हो होइन, उसले के कसरी त्यो घटना घटायो र ऊ वास्तवमा दोषी हो भने उसले कानुन मुजिम पुरै सजाय पाउनु पर्यो, ऊ दोषी होइन भने ऊ निर्दोष छ भने उसले सफाई पाउनु पर्यो। अब फेरि कतिपय के हुन्छ भन्दाखेरि कुनै पनि घटनामा कतिपयमा अहिले रञ्जन कोइरालाको हकमा एकजना मात्रै दोषी छ अभियुक्त छ, तर कतिपय मुद्दामा धेरैजनाहरूमाथि आरोप लगाइएको हुन्छ, जस्तो यहीँ रूपन्देहीको मनोज पुनको घटना हेर्नुहोस्, त्यसमा धेरैजना हुनुहुन्छ, अब त्यसमा फैसला गर्दा सबै दोषी हो भनेर भन्ने या नभन्ने अथवा केही मात्र दोषी हुन् अथवा को दोषी हो निर्दोष हो भन्ने कुरा त सबूत प्रमाणहरूको आधारमा अनि दुवै पक्षका कानुन व्यवसायको बहस पैरवीबाट अदालतले एउटा न्यायिक निष्कर्षमा पुग्ने कुरा हो। त्यस कारणले चाहिँ न्यायिक निष्कर्षमा पुग्ने कुरामा सबूत प्रमाणहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, कसैले देखेको आधारमा अथवा आम सञ्चार माध्यममा आएको कारणले अथवा अपराध भयो भन्ने आधारले मात्रै निर्दोष व्यक्तिले सजाय पाउनु पनि त भएन नि। अब यो मुद्दा फर्सुटको कुरा म यहाँसँग गर्न चाहन्छु, चाङका चाङ मुद्दा अदालतमा अहिले पनि त वास्तवमा रहिरहेका छन्, हामी यति प्रतिशत मुद्दा फैसला गऱ्यौँ भनेर भन्ने गर्छौँ र हरेकचोटि स्वयं अधिवक्ताहरू पेशी सार्ने काममा मात्र संलग्न भएको देखिन्छ, एउटा व्यक्ति सामान्य कसुरमा ऊ अदालत धाउँदा धाउँदा उसको श्री सम्पत्ति सकिन्छ तर मुद्दा फैसला हुँदैन, यस्तो कुरालाई चुस्त र दुरुस्त बनाउन के हुनुपर्ने थियो र के भइरहेछ भन्नुहोस्। निश्चित रूपमा तपाईँले भनेको कुरा अहिले नेपालका अदालतहरू अझ खास गरी सर्वोच्च अदालतमा मुद्दाको फैसला लामो समयसम्म मुद्दा फैसला हुन नसकेर चाङ लागिराखेको अवस्था विद्यमान छ, र जिल्ला र उच्च अदालतहरूमा र अन्य अर्धन्यायिक निकायहरूमा त्यो सङ्ख्या कम छ, र सर्वोच्चमा त्यसरी धेरै मुद्दा फैसला हुन नसक्नुका पछाडिका कारणहरू अधिकांश चाहिँ मुद्दाहरू रिटको रूपमा प्रवेश गर्नु र ती रिटमा पहिलो प्राथमिकता दिएर सुनवाई गर्नुपर्ने बाध्यता एकातिर छ भने अर्कोतिर
नेपाल भरिका उच्च अदालतहरू मार्फत सर्वोच्चमा पुनरावेदन दोहोराइपाउका निवेदनहरू र अन्य रिट निवेदनहरूमा सर्वोच्चमा धेरै मुद्दाहरू भएको अवस्था हो र सर्वोच्चमा एउटा जुन संवैधानिक रूपमा जुन न्यायाधीशहरू नियुक्त गर्ने पर्ने कुराहरू हुन् त्यहाँ चाहिँ त्यो नियुक्त गर्ने कुरामा पनि अलिकति धेरै न्यायाधीशहरूको त्यहाँ आवश्यकता छ र संविधान नै संशोधन गरेर त्यहाँ न्यायाधीशको संख्या पनि बढाइनु पर्ने पर्छ भन्ने मलाई लाग्छ। र अर्कोतर्फ गएर कानुन व्यवसायहरूबाट मुद्दा हटाउने र अदालतले पनि मुद्दा हेर्न नभ्याउने, अब एक दिनमा तपाईँको 15-20 मुद्दा पेशी चढिरहेको हुन्छ, एउटा दुईवटा हेरेपछि अनि मुद्दा त्योभन्दा अगाडि बढ्नै सक्दैन अनि त्यसले फेरि लामो समयपछि 1-2 महिनापछि पालो पाउने अवस्था रहन्छ सर्वोच्चको हकमा। र उच्च तथा जिल्लाको हकमा त्यति धेरै सङ्ख्यामा मुद्दा छैनन्, तर कतिपय मुद्दाहरू के हुन्छ भन्दाखेरि चाहिँ साक्षी प्रमाणहरू बुझ्नुपर्ने मिसिल जुन ती प्रमाणहरू बुझ्ने क्रममा अथवा कतिपय फरारीहरू हुन्छन् फौजदारी मुद्दामा, ती फरारीहरू हाजिर हुन नआएको कारणले र उनीहरूलाई फेरि दोस्रो पटक फेरि म्याद तामेल गर्नुपर्ने कुराले र लामो चाहिँ जुन म्याद दिने प्रक्रिया छ त्यसले पनि ढिला सुस्ती हुने गरेको छ। र कतिपय कानुन व्यवसायीले मुद्दा हटाउने गरेको कारण कानुन व्यवसायीको आफ्नो स्वेच्छ इच्छाले भन्दा पनि कतिपय अवस्थामा कानुन व्यवसाय बिरामी परेर हटाउने 1-2 हुन सक्छ, तथापि अन्य पक्षकै कारणले पनि यसरी आज हटाइदिनु पर्यो भनेर उहाँहरूकै अनुरोधमा पनि हटाउने चलन हुन्छ। र कतिपय अवस्थामा चाहिँ स्वाभाविक रूपमा प्रमाण नबुझिएको कारणले र बुझिएका प्रमाणहरू पनि पत्राचार नभएको कारणले पनि ढिला सुस्ती अदालतकै कारणले पनि हुने गरेको अवस्था छ। यहाँ कुनै एक पक्ष मात्रै दोषी हुँ छैन। र अर्कोतर्फ महिला तथा बालबालिकाका मुद्दाहरू पनि 1-2 वर्ष लाग्ने गरेको अवस्था छ। जुन तत्काल माना चामल अंश सम्बन्धी विवादहरू हुन् ती खालका मुद्दाहरूमा त जति सक्दो छिटो हुन त संवैधानिक रूपमा फेरि यो फ्यामिली कोर्ट अर्थात् चाहिँ त्यो गठन गरेर स्थानीय तहबाट नै ती कुराहरू अगाडि ल्याउन पनि सकिन्थ्यो, तर स्थानीय तहले नै मेलमिलाप मात्रै गर्न सक्ने हो, फेरि मुद्दा त अदालतमा आउँछ र अदालतले पनि त्यहाँ चाहिँ ढिला सुस्ती हुन्छ, प्रतिवादीले लम्ब्याउने, प्रतिवादीले तारिख लामो लिने, यी अब धेरै कुराहरू छन्। त्यस कारण फास्ट ट्र्याकमा लानलाई अलिकति यसमा चाहिँ सर्वोच्चले विशेष भूमिका खेल्नुपर्ने अवस्था छ र अहिले धेरै कुराहरूमा अब छिटो फैसला गर्नुपर्छ। जिल्ला र उच्च तहमा चाहिँ 1 वर्षभित्र र सर्वोच्चमा 18 महिनाभित्र गर्ने भन्ने कुराहरू पनि अहिले आइरहेका छन्। अब एउटा अलिकति यो मेलमिलापको विषयमा तपाईँसँग म गम्भीर प्रश्न उठाउन चाहन्छु, यद्यपि तपाईँ वकालत मञ्च प्रदेश नम्बर 5 संयोजन गर्नुभएको छ, यो बडो जिम्मेवार पदमा तपाईँ बस्नु भएको छ। कतिपय मेलमिलापबाट मिलाउन मिल्ने मुद्दाहरूलाई बहस पैरवीमा लान यहाँहरूले नै खोज्नुहुन्छ भन्ने खालको आरोप छ यहाँहरूलाई। अब यो मेलमिलाप, अब यसमा मेलमिलापकर्ताहरू कानुन व्यवसाय मात्रै हुँदैनन्, अन्य विभिन्न पेसा व्यवसायमा संलग्नहरू पनि मेलमिलापकर्ताको रूपमा सूचीकृत हुनुभएको हुन्छ र अदालतबाट इजलासबाट दुवै पक्षका कानुन व्यवसायहरूको सहमति र पक्षहरूको अनुरोधमा र स्वयं न्यायाधीशले पनि एकपटक यो मेलमिलापमा हाल्दा राम्रो हुन्छ भन्ने हिसाबले पनि मेलमिलापमा तोकिने प्रचलन रहिआएको छ र त्यो सम्बन्धी जिल्ला अदालत नियमावली र अहिलेको देवानी संहितामा पनि ती कुराहरू उल्लेख छन्। र मेलमिलाप चाहिँ गर्ने सन्दर्भमा मेलमिलापकर्ता अलिकति मेलमिलापका मान्ने सिद्धान्तहरू र मेलमिलापकर्ताको आफ्नो स्वभाव अनुसार पनि मेलमिलापकर्ताको स्वभाव अनुसार पनि मिलापत्र हुने नहुने भन्ने कुरामा अलिकति फरक पर्छ, तथापि सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको पक्षहरूको हुन्छ र पक्षहरू पनि फेरि आफू स्वतन्त्र रूपमा छलफल गर्न बसिदिँदाखेरि उनीहरू कन्भिन्स हुने र मेलमिलाप हुने सम्भावना बढिरहन्छ। तर कतिपय पक्षहरू के हुन्छन् भन्दाखेरि दुवै पक्षलाई एक एक थरीले त्यहाँ प्रभोग गरिराखेको, उनीहरूलाई चाहिँ उनीहरूको पछाडि चाहिँ अन्य व्यक्तिहरू पनि लागेको र स्वार्थ बाजिएका कुराहरूसँग त्यस्ता व्यक्तिहरूले चाहिँ पक्षहरूलाई मेलमिलाप गर्न नदिने, मुद्दालाई लम्ब्याउने अर्थात् त्यसमा खास गरिकन बिचौलियाहरू भन्दा पनि हुन्छ, तिनीहरूले नै अलिकति मेलमिलाप हुन नदिने गरेको अवस्था छ र त्यो अवस्थामा फेरि अदालतमा जान्छ र अदालतले साक्षी प्रमाणहरू बुझिसकेपछि अङ्ग पुगेपछि त्यो फैसलाको चरणमा जान्छ र हटाउने कुरामा पनि 2 हटाउन नपाइने भन्ने कानुनी व्यवस्था छ र त्योभन्दा बढी हटाउन परेमा बिरामी पर्यो, काबु बाहिरको परिस्थिति पर्यो, त्यो भिन्दै कुरा हो, अन्यथा त्यति लामो समय चाहिँ मुद्दा जाँदा पनि जाँदैन अङ्ग पुगेको मुद्दालाई र सुरुमै चाहिँ मिलापत्र गराउनलाई यसमा चाहिँ
होइन मेलमिलाप नगराएर उसमा लाने भन्ने कुरा यो गलत हो। कानुन व्यवसायले बार एसोसिएसनहरूले अहिले चाहिँ मेलमिलापको तालिमहरू लिइराख्नु भएको छ र उहाँहरूले पनि मेलमिलापलाई चाहिँ प्रायोरिटी दिनुभएको छ र मेलमिलापले कानुन व्यवसायको चाहिँ एउटा इज्जत मान प्रतिष्ठामा पनि उहाँहरूको चाहिँ के भन्दाखेरि यसले अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ, किनकि कानुन व्यवसायले लडाउने मात्र होइन उहाँहरूले मिलापत्रको लागि पनि तयार हुनुहुन्छ र आफू स्वयं मेलमिलापकर्ताको रूपमा काम गरिराख्नु भएको छ भन्ने सन्देश नै गएको अवस्था मैले पाएको छु। अब शिवजी, अब स्थानीय तहले पनि एउटा जुन कानुन हेर्ने अधिकार दियो पछिल्लो समय जुन संविधानमै कोड गरेर, यसले कतिको प्रभावकारी भूमिका खेलेको छ जसले कानुनको क पनि नपढेका जनप्रतिनिधिहरूले यो जिम्मेवारी बोक्दाखेरि अप्ठ्यारो के आउँदो रहेछ समाजमा, तपाईँले के महसुस गर्नुभयो? एकदमै राम्रो प्रश्न उठाउनु भयो। अहिले स्थानीय तहले जुन देशमा पनि उपप्रमुख र उपाध्यक्ष वा उपाध्यक्षको संयोजकत्वमा जुन न्यायिक समिति गठन भएको छ समग्र रूपमा र स्थानीय सरकार सञ्चालन ऐनले दिएको जुन अधिकार प्रयोग गरेर जुन न्यायिक अधिकार अहिले प्रयोग भइरहेको छ, यसमा कतिपय स्थानीय तहबाट उपप्रमुखहरू र उपाध्यक्षहरू जो आफू पनि अलिकति यसमा न्याय दिनुपर्छ र हामीले जतिसक्दो सकेको उहाँहरूलाई मेलमिलापको माध्यमबाट हामीले विवादको समाधान गर्नुपर्छ र स्थानीय तहमा देखिएका यस्ता खालका महिला बालबालिका अथवा सामान्य झै झगडाका विषयहरूलाई स्थानीय तहमै मिलाउनु पर्छ भन्ने मान्यता अत्यन्तै राम्रो हो। तर स्थानीय तहमा चाहिँ जुन न्यायिक समितिका संयोजकहरू हुनुहुन्छ उहाँहरू अधिकांश समग्र रूपमा हेर्दाखेरि अलिकति उहाँहरूमा तालिमको अभाव छ, उहाँहरूमा यो कानुन सम्बन्धी ज्ञानको अभाव छ र त्यसमा उहाँहरूले अन्य दुईजना सदस्यहरू राखेर गर्ने जुन न्यायिक प्रक्रिया हो त्यसमा पनि के भइरहेछ भन्दाखेरि, अब त्यो न्यायिक समितिको संयोजक भन्दा त मेयर ठुलो हो अथवा प्रमुख स्थानीय तहको प्रमुख ठुलो हो, अनि अब न्यायिक समितिले मात्रै त्यो आफूले चाहिँ मैले मात्रै गर्न सक्ने भन्ने उहाँहरूलाई त्यो भावना पनि अझै पनि ऊ नभएको हो कि, र कतिपय विवादहरूलाई चाहिँ स्थानीय तहमा त्यो विवाद समाधान गर्न कानुनी ज्ञानको पनि अभाव छ र कानुनी रूपमा चाहिँ हामीले समाधान गर्दा अथवा मेलमिलापको माध्यमबाट यो विवादहरू समाधान गर्दा पक्षहरूको खर्च पनि कम हुने, समय पनि बचत हुने र अदालतसम्म जान आउन धेरै खर्च धेरै समय लाग्ने हुँदाखेरि त्यो स्थानीय तहबाट ती विवादका विषयहरूलाई समाधान गर्न सकियो भने अत्यन्तै राम्रो हुन्छ र यसमा स्थानीय तहमा एउटा कानुन अधिकृत अथवा सुब्बा सरहको एउटा चाहिँ कानुन नै जानेको व्यक्तिलाई त्यहाँ राखिनुपर्छ। अहिले पनि सल्लाहकारहरू त राखिने गरिएको छ तर मुद्दा मामिलाहरूमा मात्रै ती सल्लाहकारहरूले काम गर्ने गरेको पाइएको छ र न्यायिक समितिमा बसेर काम चाहिँ गरेको अवस्था चाहिँ छैन भन्ने मलाई लाग्छ। अब एउटा गम्भीर प्रश्न छ, वास्तवमै बडो जनजनको बिचमा यो कुरा अहिले उठ्ने गरेका छ। न्यायालयप्रति सबैको सम्मान छ, श्रद्धा पनि छ, र पछिल्लो समय सर्वोच्चले गरेका कतिपय आदेशहरू जनउपयोगी छन्। पिसिआर अनिवार्य लागू गर र विदेशमा अलपत्र परेका नागरिकहरूलाई सरकारकै लगानीमा फिर्ता गर, कतिपय कुराहरू राम्रो पनि छ, उपयुक्त पनि छ, कतिपय कुराले विवादित आएका उदाहरणहरू पनि छन्। यसको पछाडि न्यायालय जस्तो क्षेत्रमा राजनीतिक भागभण्डालाई प्राथमिकता दिनु नै हो भनेर बुझ्न सकिन्छ? यो पनि एकदमै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। अहिले सम्मानित सर्वोच्च अदालतले अर्थात् नेपालको न्याय व्यवस्था सर्वोच्च अदालत र उसका मातहतका अदालतहरूबाट नै सम्पादन हुने भनेर कानुनी व्यवस्था संवैधानिक र कानुनी व्यवस्था रहेको अवस्था हो, त्यसमा विवादै छैन। र सर्वोच्च अदालतले अहिले यो COVID-19 विषयलाई पिसिआरदेखि लिएर विदेशमा रहेका नागरिक नेपालमा आफ्नो देशमा आउनुपर्ने कुराहरूदेखि लिएर क्वारेन्टाइन र आइसोलेसनमा गर्नुपर्ने अत्यावश्यकीय वस्तुको प्रबन्धदेखि लिएर अन्य महत्त्वपूर्ण यो सार्वजनिक हितका विषयहरूमा पनि विभिन्न रिटहरूमा को माध्यमबाट रिटहरू जारी गरेको अवस्था छ, आदेशहरू जारी गरेको अवस्था छ, फैसलाहरू भएका अवस्था छन्। यसमा हामीले न्यायालयलाई यसमा धन्यवाद दिनै पर्छ र कतिपय मुद्दाहरूको सन्दर्भमा फेरि अदालतहरू विवादमा पनि आउने गरेको अवस्था छ। अब यी कुराहरूलाई विवादमा नआउने गरी हुन त विवादमा अब दुवै पक्षले जित्ने भन्ने कुरो त हुँदै हुँदैन, मुद्दामा दुई पक्ष हुन्छन्, एउटा पक्ष जित्छ एउटा पक्ष हार्छ, जित्ने पक्षले
आफूले चित्त बुझाउँछ हार्ने पक्षले फेरि त्योभन्दा माथिल्लो तहमा अपिल गर्ने कानुनी व्यवस्था छ र त्यहाँबाट पनि चित्त बुझेन फेरि दोहोऱ्याइ पाऊँ र अनि पुनरावलोकनमा जाने कानुनी व्यवस्था अहिले हाम्रो कानुनी रूपमा रहेको अवस्था हो र तथापि हामीले अदालतमा नियुक्ति गर्दाखेरि जुन सिधै राजनीतिक भागभण्डाको आधारमा नियुक्ति गर्ने जुन परिपाटी सुरु भयो यो 2048 पछि 2047 सालको संविधान पछाडि अनि यसरी बिस्तारै रूपमा अलिकति चाहिँ त्यहाँ चाहिँ राजनीतिक भागभण्डाको आधारमा राजनीतिक पार्टीका कार्यकर्ताहरू चाहिँ लाई नै नियुक्ति गर्दाखेरि वास्तविक रूपमा न्यायमा चाहिँ अलिकति असर परेको भन्ने कुरा मलाई लाग्दछ र यो क्रम अहिले पनि रोकिएको छैन र आगामी दिनमा पनि यो अदालतमा जाने नियुक्त गर्ने व्यक्तिहरू लामो समय अनुभव हासिल गरेका अनि त्यसपछि वकालत क्षेत्रमा अनुभव हासिल गरेका र जिल्ला न्यायाधीशहरू जो लामो समयदेखि काम गरिराख्नु भएको छ उहाँहरूलाई उच्चमा त्यसरी लानुपर्ने र उच्चमा त्यही हिसाबले फेरि सर्वोच्चमा लानुपर्ने जुन अवस्था हो यहाँ चाहिँ राजनीतिक नियुक्तिको आधारमा नियुक्ति गर्दाखेरि वकालत क्षेत्रमा अथवा न्यायको क्षेत्रमा कम काम गरेका अन्य विभिन्न सङ्घ संस्थामा बसेर काम गरेका व्यक्तिहरूलाई यसरी नियुक्त गर्दाखेरि यो अवस्था आएको हो भन्ने मलाई लाग्छ। जस्तै शिवजी अरबौँ भ्रष्टाचार गर्छ एउटा व्यक्तिले कुम्ल्याउँछ उसको सात पुस्तासम्म पुग्ने गरी तर जब न्यायालयमा त्यो केस पुग्छ नि थोरै बिगोमा उसलाई उन्मुक्ति दिइन्छ यसको पछाडि राजनीतिक भागभण्डा नै दोषी हो भनेर मान्न सकिन्छ। यसको पछाडि त राजनीतिक भागभण्डा दोषी भएन त्यहाँनिर के भन्दाखेरि चाहिँ अब त्यो इन्फ्लुएन्स जुन प्रभाव हो अब त्यहाँ गएर अब एक त मुद्दाको उठान कसरी गरिएको छ अनि सबुत प्रमाणहरूको सङ्कलन कसरी गरिएको छ त्यो मुद्दामा त्यसले असर गर्ने हो कुनै बाहिर आएर यस्तो यस्तो उस्तो भनेर भएन मूल कुरो के भन्दाखेरि चाहिँ मुद्दामा अनुसन्धान र अभियोजन राम्रोसँग हुन सकेन किनकि यहाँ फौजदारी न्याय प्रशासनमा यो जुन भ्रष्टाचार लगायतका अन्य फौजदारी अपराधहरूको सन्दर्भमा तिनवटा महत्त्वपूर्ण निकाय हुन्छन् हेर्नुहोस् एउटा चाहिँ अनुसन्धान अभियोजन र सुनवाई अनुसन्धान भनेको प्रहरी र सम्बन्धित त्यो अख्तियारका चाहिँ कर्मचारीहरूले गर्ने कुरा हो यो भ्रष्टाचारको सन्दर्भमा अन्य अपराधको सम्बन्धमा प्रहरीले अनुसन्धान गर्ने हो त्यसपछि गएर अभियोजन सरकारी वकिलहरूले गर्ने हो त्यसपछि सुनवाई गर्दा अदालतले गर्ने हो र अनुसन्धान र अभियोजन नै ठिक छ ढङ्गसँग भएको छैन भने अदालतलाई दोष दिएर मात्र हुँदैन र अनुसन्धान र अभियोजन राम्रोसँग हुँदाहुँदै पनि अदालतले सबुत प्रमाणको जुन व्याख्या गरेर जुन त्यहाँ अलिकति स्वविवेक र तजबिजी अधिकार दिएको छ साबिकदेखि नै त्यो अधिकार छ त्यो स्वविवेक र तजबिजीले अलिकति त्यहाँनिर अप्ठ्यारो पारेको अवस्था छ र त्यो सजाय निर्धारण गर्ने कुरामा पनि यो स्वविवेक र तजबिजले अलिकति छुट दिन अलिकति त्यो मनोभावनालाई चाहिँ अलिकति त्यसमातिर अब कतैतिर ढल्कन सक्ने जुन अवस्था छ त्यहाँनिर न्यायकर्मीहरू त्यसरी ढल्कँदैनन् र न्यायका मूल्य मान्यता अनुसारै फैसला गर्नुपर्छ भन्ने मान्यता हो र त्यसरी गरिदियो भने यो समस्या पनि आउँदैनन् तर कतिपय केसहरूमा अलिकति अब नजाने कता कताबाट कसरी यस्तो भइरहेको छ अब यी कुराहरू जुन कमी कमजोरीहरू देखेका छन् कहाँबाट भएका छन् ती कुराहरूलाई उठान गरेर आगामी दिनमा त्यो नहोस् भन्ने हामी सबैको अपेक्षा हुनुपर्छ र यहाँले उठाएको जुन गम्भीर खालका भ्रष्टाचारका मुद्दाहरू अथवा गम्भीर अपराधका मुद्दाहरू मानव अधिकार उल्लङ्घनका घटनाका मुद्दाहरू अहिले त के छ भन्दाखेरि अदालतले परमादेश जारी गर्छ अनि अनुसन्धान गर्ने प्रहरीले अनुसन्धानै गर्दैन त्यहाँनिर हस्तक्षेप हुन्छ राजनीतिक हस्तक्षेप राजनीतिक नेताहरूको पहुँचका आधारमा अब ती अनुसन्धानै नगरिदिने अनुसन्धान गर्न भनेर अदालतले आदेश दिएका मुद्दाहरू अहिले प्रहरीमा थन्किएर बसेका छन् र त्यहाँबाट अभियोजन गर्ने निकायमा जाँदाखेरि मुद्दा नै नचल्ने भनेर निर्णय गरिएका छन् यो त गर्नु भएन नि त्यसरी त अदालतको आदेशको अवज्ञा गरेर अदालतको आदेशको अवहेलना गरेर र जुन न्याय र मानव अधिकारको लागि जुन एउटा अदालतको ढोका ढकढक्याउँदा पनि न्याय नपाएका अवस्थाहरूका गम्भीर खालका मानव अधिकार उल्लङ्घनका मुद्दाहरू पनि अहिले प्रहरीमा अनुसन्धान नभएर बसेको अवस्था छ। अब शिवजी मान्छेहरू त्रासदीपूर्ण वातावरणमा छन् जसले अपराध गर्छ त्यो अपराधीलाई जिल्लाले थुन्नुपर्छ कोच्नुपर्छ भनेर पठाइदिया हुन्छ पुनरावेदनले पनि त्यसैलाई प्राथमिकता दिइरह हुन्छ यद्यपि उच्च अदालतले अब सर्वोच्चमा गएर के हुन्छ भनेर मान्छेहरू चिन्तित हुन थाले किनकि अन्य देशमा चाहिँ तपाईँको बलात्कारीलाई मृत्युदण्ड दिने अन्य खालका आपराधिक क्रियालाई त्यो मृत्युदण्ड दिने खालको जुन खालको कानुन छ
तर यहाँ त कस्तो भयो भने जे गरे नि हुने रहेछ। हिजो काठमाडौँमा चाहिँ तपाईँको युवतीलाई चाहिँ एसिड छर्काउने काम भयो, धेरै यस्ता खालका गतिविधिहरू मौलाइरहेका छन्। अब कानुन कसरी जानुपर्छ, न्यायालयले कसरी भूमिका खेल्नुपर्छ, न्याय क्षेत्रमा काम गर्नेको भूमिका कस्तो हुनुपर्छ यो बताइदिनुहोस् त। यो पनि एकदमै गम्भीरै विषय हो। अब यो न्याय जुन हामीले हाम्रो देशको न्याय प्रणालीलाई हाम्रो संविधान र कानुन अनुकूल डोर्याउने हो। कानुन अब संविधानमै नभएको कुरालाई हामीले विदेशमा यस्तो थियो भारतमा यस्तो छ भनेर हामीले यहाँ कुरा गरेर हुँदैन। अब अन्य देशमा चाहिँ यो प्रजातन्त्रका अब एकदम ठुलो वकालत गर्ने देशहरू भारत अमेरिकामा मृत्युदण्डको व्यवस्था छ, धेरै देशहरूमा मृत्युदण्डको व्यवस्था छ, तर नेपालमा मृत्युदण्डको व्यवस्था पञ्चायतकालमा पनि थिएन, त्यसपछि पछि आएर पनि मृत्युदण्डको व्यवस्था चाहिँ अहिले हटेको अहिले छैन, अहिलेको हाम्रो नेपालको संविधानले पनि मृत्युदण्डको व्यवस्था गरेको छैन। त्यस कारणले चाहिँ चाहे गम्भीर खालको आपराधिक घटना होस् या बलात्कारका घटना हुन्, त्यसमा कानुनमा संविधानमै नभएको व्यवस्थालाई हामीले हुनुपर्छ भनेर भन्नु मिल्दैन। त्यसको लागि यदि त्यो व्यवस्था राख्ने हो भने अहिले संसदले त्यो कानुन पास गर्नु पर्यो, तब मात्र त्यो खालका कुराहरूलाई हामीले उठाउन सक्छौँ। तर यहाँ गम्भीर मानव गम्भीर रूपमा यो बलात्कार गरिएका महिलाहरूमाथि एसिड छर्किएका र जबरजस्तीकरणका घटनाहरू र गम्भीर खालका चाहिँ आपराधिक घटनाहरूमा र सङ्गठित रूपमा आपराधिक रूपमा लागेका व्यक्तिहरूलाई यदि कडाभन्दा कडा सजाय दिने हो र समाजमा दण्डहीनतालाई एउटा चाहिँ मौलाउन नदिने हो र न्याय र व्यवस्था कायम राख्नको लागि चाहिँ सजाय अलिकति कडा खालको हुनै पर्छ, त्यसमा म पूर्ण सहमत छु। तर त्यो पनि सबुत प्रमाणहरूको आधारमा गर्नु पर्यो, अनुसन्धान राम्रोसँग हुनु पर्यो, प्रहरी निकायहरूलाई अनुसन्धान गर्न अहिले बयानमुखी अनुसन्धान पद्धति छ हाम्रो, यहाँ जुन फिङ्गरप्रिन्टदेखि लिएर अन्य विभिन्न खालका जुन आधुनिक वैज्ञानिक अनुसन्धान प्रणालीको विकास गर्नु पर्यो, ती खालका प्रविधिहरू सामग्रीहरू अनुसन्धान गर्ने निकायलाई उपलब्ध गराउनु पर्यो, अनि अभियोजन पनि त्यही किसिमले आउँछ र अदालतलाई पनि त्यही किसिमका सुविधा सम्पन्न बनाउनु पर्यो। यहाँ त कानुन चाहिँ विदेशबाट आयातित गर्ने ठुल्ठुला कुराहरू विदेशबाट ल्याउने, तर यहाँ चाहिँ त्यो खालको प्रबन्ध नगर्ने अनि कुरा मात्रै ठुला गर्ने चर्का गर्ने खालको जुन हाम्रो राजनीतिक नेतृत्व छ, हाम्रो जुन हाम्रो सामाजिक पद्धति छ, यसले चाहिँ के भन्दाखेरि चाहिँ वास्तविक न्याय पाउनेले न्याय नपाएको अवस्था र न्याय मरेको अवस्था, अनि त्यसपछि सबैले वितृष्णा पैदा भएको अवस्था, न त राजनीतिक रूपमा चित्त बुझाउने ठाउँ छ, न त न्यायिक रूपमा चित्त बुझाउने ठाउँ छ, अब सबैतिर चाहिँ अस्त व्यस्त रहेको अवस्था अहिले देखिन्छ। किनकि यहाँ सिस्टमले देश चलेन, सिस्टमले देश चल्ने सिस्टमले सबै कुरा सरकारी निकायहरूमा जाँदाखेरि अहिले पनि चाहिँ भनसुन चल्ने अनि त्यहाँबाट चाहिँ सामान्य जनताहरूको काम सहज रूपमा नहुने, ढिला सुस्ती गर्ने, अनि त्यो ढिला सुस्तीको पछाडि फेरि भ्रष्टाचारका कुराहरू छन्। यी यस्ता कुराहरूलाई निरुत्साहित गर्न यो सरकारले को मात्रै भर परेर हुने अवस्था छैन, यसलाई समग्र रूपमा कानुन बनाएर मात्र हुँदैन, कानुन कार्यान्वयन नै भएन भने हामीले यसलाई चाहिँ सुधार गर्न सक्दैनौँ। त्यस कारणले चाहिँ आम रूपमा जनमानसमा के कुराको भावना, अब विभिन्न नीति जुन मुख्य राजनीतिक दलहरू र राजनीतिक अहिलेको सरकारले त्यो कुरा ल्याउन सक्नु पर्यो र आम रूपमा यसरी चाहिँ सामान्य कामहरूलाई सरकारी कार्यालयहरूबाट गराउँदाखेरि पनि अनि भन्छन् र अनि त्यहाँ चाहिँ भ्रष्टाचारका कुराहरू आउँछन् भने यो त ठिक भएन। परिवर्तन भएर के अर्थ रह्यो त? अहिले देशमा चाहिँ पञ्चायत थियो, बहुदल आयो, बहुदल गएर अहिले गणतन्त्र आयो, आखिर परिवर्तन के भयो त? सहज रूपमा चाहिँ जनताले आफ्ना कामहरू गर्न पाउँदैनन्, करहरू व्यापक रूपमा बढाइन्छ तर कर तिरे अनुसारको सुविधाहरू जनताले अथवा व्यवसायीहरूले खुला रूपमा चाहिँ त्यो सुविधा प्रयोग गर्न पाउँदैनन् भने यहाँ चाहिँ न्याय अनि त्यहाँबाट चाहिँ यो भन्ने कुरा अथवा चाहिँ यो सामाजिक जुन समाजवाद उन्मुख हाम्रो चाहिँ अर्थ के अरे अर्थव्यवस्थादेखि लिएर राजनीतिक व्यवस्था भनिया छ, संविधानमै समाजवाद उन्मुख भनिया छ, खै त अब समाजवादको स पनि यहाँ अहिले चाहिँ कार्यान्वयनमा हुँदैन। अब यतिका 3 वर्ष भयो, 2/3 लगभगको सरकारले चाहिँ अब खालि सामान्य विकास निर्माणका काम बाहेक अन्य ठोस कामहरू गर्न सकेको अवस्था चाहिँ देखिँदैन र यसमा चाहिँ आम रूपमा चाहिँ अझै केही बिग्रेको छैन, अझै पनि चाहिँ सरकारले ठोस नीति र कार्यक्रमका साथ यो समग्र रूपमा यी कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि गयो भने आगामी दिनमा चाहिँ हामीले अब राम्रो हुनेछ भन्ने अपेक्षा गर्न सकिन्छ।
महत्वपूर्ण समय दिनुभयो म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। न्याय मरेको छैन, वास्तवमै कानूनविदहरूले सही काम गरेका छन्। निर्दोष निर्दोष नै साबित भयो। समाज एउटा समुन्नत दिशातर्फ डोर्याउनका लागि कानूनविदहरूको भूमिका रह्यो भन्ने खालको सन्देश प्रवाह गर्न यहाँहरू क्रियाशील हुनुहोला। समय र यो संवादको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि मलाई यसरी आफ्नो विचार राख्न मौका दिनुभएकोमा बुद्ध टेलिभिजन र यहाँको सम्पूर्ण परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ वकालत मञ्च प्रदेश नम्बर 5 का संयोजक अधिवक्ता शिव प्रसाद गौडेलसँग। अहिलेको परिस्थिति, न्याय त मरेको छैन, आपराधिक घटनाहरू समाजमा घट्ने गर्छन्, जसले अपराध गर्छ त्यो कानुनी कठाघरमा उभिनुपर्छ, उसलाई कारवाही हुनुपर्छ। यहाँ दिनानुदिन वास्तवमा दिदीबहिनीहरू बलात्कृत हुन्छन्, त्यस्ता आपराधिक घटनाहरू समाजमा घटिरहेका छन्। यस्ता घटनाहरू नघटुन् र त्यस्ता घटना घटाउनका लागि ती दोषीहरू अझै उद्धत नहुन्, तिनीहरूलाई वास्तवमा प्रश्रय नदिइयोस् र सँगै उनीहरूलाई विशेष खालको कारवाही होस् र सँगै न्यायालयले पनि सही न्याय दियोस्। यो आम नागरिकको आवाज हो। यिनै विषयवस्तु यिनै पेरिफेरीभित्र रहेर आज हामी प्रत्यक्ष संवाद गऱ्यौँ। यो संवादसँगै आजको कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।